मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक शून्य विशेष लगायत का अन्य समय में मान्य सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाब दिनको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य सांसदहरूले यही फागुन 6 गतेदेखि 18 गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाबका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो। म आज माननीय सांसदहरूले उठाउनु भएका विषयहरूको जवाबसँगै पछिल्लो राजनीतिक घटनाक्रम बारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ माननीय ज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठन सकै मान्य ज्यूहरूका केही प्रश्नले जवाब पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्य ज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई व्यवस्था गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पूरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहीताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्च्युट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गतेको मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074 संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2,984 उजुरी आपसी मेलमिलापबाट फर्स्योट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट
मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्छुट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने माग सहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका माननीय सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ प्रदेश र स्थानीय तहबाट दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेत पत्र जारी गर्ने सहकारीका सञ्चालक लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठुलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सदन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18 सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफार गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एकपटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोकेभन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै देशको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठन बीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बकौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाइ लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिल वस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ।
रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने मृत्यु